Hello everyone. यो बेसिक्स अफ पाइथन फर डेटा एनालाइसिस भिडियो ट्युटोरियल सिरिजमा तपाईँलाई स्वागत छ। यो ट्युटोरियल सिरिजको आज सेकेन्ड भिडियो हो। ओके, सो आजको यो भिडियोमा चाहिँ हामी जुन सिलेबसमा भएको फर्स्ट च्याप्टर इन्ट्रोडक्सन टु प्रोग्रामिङ सुरु गर्छौँ। यो सिलेबसमा भएको फर्स्ट च्याप्टरमा सुरुको तीनटा टपिक, वाट इज प्रोग्रामिङ, वाट इज प्रोग्रामिङ ल्याङ्ग्वेज र पाइथन एज अ प्रोग्रामिङ ल्याङ्ग्वेज, यो चाहिँ हामी यो भिडियोमा कभर गर्छौँ। त्यसपछि बाँकी रहेको दुईटा इन्स्टलेसन र बेसिक सिन्ट्याक्स चाहिँ म अर्को भिडियो बनाउँछु। सो लेट्स स्टार्ट। ओके, सो वाट इज प्रोग्रामिङ? ओके, वाट इज प्रोग्रामिङमा डिस्कस गर्न सुरु गर्दाखेरि चाहिँ हाम्रो मेन उद्देश्य भनेको कम्प्युटरलाई हामीले चाहे अनुरूपको काम गराउने हो। हामीलाई सर्टेन डेटा एनालाइसिस गर्नुपर्ने छ भने त्यो काम कम्प्युटरलाई कसरी गर्न लगाउने, अथवा हामीलाई कुनै काम गर्नुपर्ने छ त्यो काम चाहिँ कम्प्युटरलाई कसरी गर्न लगाउने, त्यो चिज चाहिँ हाम्रो मेन अब्जेक्टिभ हो। अब त्यो भइसकेपछि कम्प्युटरले आफै यत्तिकै त के गर्ने भने जान्दैन। हामीले भनिदिनुपर्छ यो गर भनेर कम्प्युटरलाई। हो, त्यो भन्नको लागि त्यो निर्देशन दिनु कम्प्युटरलाई, त्यो कमान्ड दिनु हो, त्यो सेट अफ कमान्ड चाहिँ प्रोग्राम हो। हामीले जुन जुन निर्देशन दिन्छौँ कम्प्युटरलाई त्यसको कलेक्सन नै, त्यसको सेट नै प्रोग्राम हो। सो हामीले एउटा फाइलमा चाहिँ कमान्डहरू लेख्छौँ, निर्देशनहरू लेख्छौँ कम्प्युटरलाई यो काम गर भनेर। त्यो फाइललाई नै, त्यो कलेक्सनलाई नै हामी प्रोग्राम भन्छौँ। र यो प्रोग्राम लेख्ने प्रोसेस, यो प्रोग्राम लेख्नुलाई नै हामी प्रोग्रामिङ भन्छौँ। अनि त्यसपछि जसले यो प्रोग्राम लेख्छ त्यसलाई हामी प्रोग्रामर भन्छौँ। सो यहाँबाट प्रोग्रामिङ र प्रोग्रामर चाहिँ यसरी लिङ्क हुन्छ। अनि हाम्रो बोलीचालीको भाषामा हामी प्रोग्रामलाई कोड पनि भन्छौँ, प्रोग्रामिङलाई कोडिङ पनि भन्छौँ र प्रोग्रामरलाई कोडर पनि भन्छौँ। यसरी कोड, कोडिङ र कोडर चाहिँ प्रोग्रामिङ र प्रोग्रामरको सिनोनिमस वर्डहरू हुन्। र एउटा कुरा बुझ्नुपर्ने यहाँ के छ भने आइटी इन्डस्ट्री अथवा सफ्टवेयर इन्डस्ट्रीमा काम गर्ने सबैजना प्रोग्रामर चाहिँ होइन। आइटी इन्डस्ट्रीमा प्रोग्रामिङको अलावा पनि धेरै कामहरू हुन्छन्, जस्तो कि क्वालिटी अस्योरेन्सको काम हुन्छ, डिजाइनिङको काम हुन्छ, एसेट्रा। सो आइटी इन्डस्ट्रीमा प्रोग्रामिङ एउटा ठुलो काम चाहिँ हो, एउटा ठुलो पार्ट चाहिँ ओगट्छ प्रोग्रामिङले। तर आइटी इन्डस्ट्रीमा काम गर्ने सबैजना प्रोग्रामर चाहिँ होइन। त्यसै गरी अर्को एउटा टर्म चाहिँ सफ्टवेयर। सफ्टवेयर भनेको चाहिँ हामीले कुनै एउटा स्पेसिफिक रिक्वायरमेन्ट्स, हाम्रो स्पेसिफिक पर्पसको लागि बनाएको एउटा इन्टिटी हो सफ्टवेयर। तर इन्टिटी हो र सफ्टवेयर भनेको चाहिँ धेरैवटा प्रोग्रामहरूको कलेक्सन र अरू चिजहरू, अरू फोटोजहरू होला, अरू डेटाहरू होला, त्यो सबै मिलाएर चाहिँ त्यो होल कलेक्सनबाट चाहिँ जब हामी एउटा स्पेसिफिक रिक्वायरमेन्ट फुलफिल गर्न सक्छौँ त्यसलाई हामी सफ्टवेयर भन्छौँ। र सफ्टवेयर बनाउने मान्छेलाई सफ्टवेयर डेभलपर अथवा सिम्पली डेभलपर भनिन्छ। यति भइसकेपछि यहाँ स्टिभ जब्सको एउटा कोट छ, एभ्रीबडी इन दिस कन्ट्री सुड लर्न हाउ टु प्रोग्राम अ कम्प्युटर बिकज इट टिचेज यु हाउ टु थिङ्क। सो यसले चाहिँ एउटा प्रोग्रामिङ सिक्नु चाहिँ किन जरुरी छ भन्ने कुरा देखाउँछ। ओके, सो अर्को भनेको चाहिँ वाट इज प्रोग्रामिङ ल्याङ्ग्वेज। अघि प्रोग्रामिङको बारेमा डिस्कस गर्दा हामीले भन्यौँ हामीले चाहिँ कम्प्युटरलाई चाहिँ आफूले चाहे अनुरूपको काम गराउनलाई निर्देशन दिने भन्यौँ। तर हामीले बोल्ने भाषाहरू, नेपाली, इङ्ग्लिस जस्ता भाषाहरूमा निर्देशन दिएर, कमान्ड दिएर त कम्प्युटरले बुझ्दैन। सो कम्प्युटरलाई कमान्ड दिने आफ्नै एउटा कम्प्युटरको भाषाहरू हुन्छ, कम्प्युटरले बुझ्ने भाषाहरू हुन्छ। त्यसलाई हामी प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छौँ। यस्ता भाषाहरू जुन चाहिँ कम्प्युटरले बुझ्छ र ती भाषाहरूमा हामीले कम्प्युटरलाई चाहिँ निर्देशनहरू, कमान्डहरू दिन सक्छौँ। यस्ता ल्याङ्ग्वेजहरूको एक्जाम्पल चाहिँ पाइथन भयो, C++ भयो, जावा भयो, आर भयो, यी सबै प्रोग्रामिङ ल्याङ्ग्वेजका एक्जाम्पल हुन्। यस्ता ल्याङ्ग्वेज जुन ल्याङ्ग्वेजमा हामीले कम्प्युटरलाई यो काम गरिदेऊ है भनेर कमान्ड दिन सक्छौँ। ओके, सो यसमध्येको, यो एक्जाम्पलहरूमध्येको पाइथन चाहिँ हामी अहिले सिक्दैछौँ। सो नेक्स्ट स्लाइडमा चाहिँ पाइथन एज अ प्रोग्रामिङ ल्याङ्ग्वेज छ। पाइथन एउटा एज अ प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ कस्तो हो, के हो, यसको बारेमा केही कुरा गरौँ। यो सुरुमा देखिरहनु भएको फोटो चाहिँ पाइथनको लोगो हो। पाइथनलाई चाहिँ 1980s नेदरल्यान्डमा डेभलप गरिएको हो। यसको डेभलपरको नाम चाहिँ हुइडो भ्यान रोजुम, यस्तै केही प्रोनाउन्सिएसन छ डचमा। अनि त्यसपछि पाइथन चाहिँ एउटा फ्री ओपन सोर्स प्रोग्रामिङ ल्याङ्ग्वेज हो। यसको मतलब यो प्रयोग गरे बापत कसैलाई केही पनि पे गर्नु पर्दैन।
अनि हाल चाहिँ पाइथनलाई पाइथन सफ्टवेयर फाउन्डेसन भन्ने संस्थाले मेन्टेन गर्छ र आजसम्मको लेटेस्ट भर्जन भनेको चाहिँ पाइथन 3.10.7 हो। पाइथनहरूको नयाँ नयाँ भर्जन आइरहेको हुन्छ। अनि त्यसपछि पाइथन एउटा जेनरल पर्पस प्रोग्रामिङ ल्याङ्ग्वेज हो। यसको यो भन्नुको मतलब चाहिँ पाइथनलाई धेरैवटा फिल्डमा युज गर्न सकिन्छ, जस्तो कि डेटा एनालाइसिस, वेब डेभलपमेन्ट, डेटा इन्जिनियरिङ, मेसिन लर्निङ, गेम डेभलपमेन्ट, यी सबै ठाउँहरूमा पाइथन युज गर्न सकिन्छ र यसकारण नै पाइथन जेनरल पर्पस प्रोग्रामिङ ल्याङ्ग्वेज हो। ठ्याक्कै यता आर चाहिँ जेनरल पर्पस प्रोग्रामिङ ल्याङ्ग्वेज होइन, आर चाहिँ स्ट्याटिस्टिकल एनालाइसिसको लागि नै फोकस गरेर बनाइएको प्रोग्रामिङ ल्याङ्ग्वेज हो। सो आरलाई चाहिँ हामी स्पेसल पर्पस प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छौँ, जबकि पाइथन चाहिँ जेनरल पर्पस प्रोग्रामिङ ल्याङ्ग्वेज हो। सो यो आजको भिडियो ट्युटोरियलमा यतिमै राखौँ। त्यसपछि अब इन्स्टलेसन र यो बेसिक सिन्ट्याक्सको लागि चाहिँ म अर्को भिडियो बनाउँछु।